नमस्कार। समाजका आवाज टेलिभिजन मार्फत आज हामीहरू यो नेपालको सैनिक इतिहास संस्कार संस्कृति सङ्कलन गर्ने सिलसिलामा हामी यस्तो एउटा वीर पुरुष, मैले भन्छु वीरमा पनि महावीर, कमान्डर कर्नल बहादुर गम्भीर सिंह रायमाझी, उहाँको बारेमा म यहाँहरूलाई मैले थाहा पाए अनुसारको इतिहास म यहाँलाई प्रस्तुत गर्नेछु र मेरो प्रस्तुतिमा पूर्णता नहुन सक्छ। कमी कमजोरीमा यहाँहरूले सुधारेर आगामी दिनमा प्रचार प्रसार गर्नुहुनेछ भने मैले विश्वास लिएको छु। र अब सबैभन्दा पहिला म के भन्न चाहन्छु भने इतिहासमा बहादुर कर्नेल, उहाँलाई माझी कर्नेल, माझी पछिसम्म उहाँहरूको थरमा माझी छ। चन्द्र शमशेरको पालाको डकुमेन्टसम्म हेर्दाखेरि पछि गएर उहाँहरूको यो अब रायमाझी छ। हो, हाम्रो नेपालको अब यो गाउँघरमा पूर्वतिरकाले राय लेख्थे, पश्चिमतिरकाले माझी लेख्थे। माझी छेत्री, खाती छेत्री, उहाँहरू कन्फर्म छेत्री हुनुहुन्छ, त्यसमा कुनै शङ्का रहेन। र इतिहासमा उहाँलाई बहादुर गम्भीर सिंह माझी लेखेको छ। पछि अब यो रायमाझीमा अब उहाँहरूको जातमा ऊ भएको छ भन्दा मैले के भन्ने, यहाँ किन मैले उल्था गरेँ, किन भन्न पर्यो भन्दा अब इतिहासले भन्छ कर्नेल माझी, अब अहिले पछि गएर रायमाझी हुँदा आम दर्शकले दुविधा नगर्नुहोला। अब उहाँहरूको स्रोतलाई मैले सम्पर्क गर्दा राय भनेको पदवी उहाँले पाएका मानपछि राय लेखियो र माझी भने हाम्रो पहिलादेखिको जात, दुईटा मिलाएर रायमाझी भनियो भन्ने पनि मैले पाएँ। अब ठिक छ, जे भए पनि यो एउटै व्यक्ति हुनुहुन्छ। अब सबैभन्दा पहिला कर्नल रायमाझी, मैले भने बहादुर गम्भीर सिंह रायमाझीको खास त उहाँ गम्भीर सिंह माझी उहाँको खास नाम। उहाँ चाहिँ यो पाल्पाको छहरामा जन्मिनु भएको छ। पछि उहाँको विषयमा अलि बढी म आउँछु नै भन्दाखेरि अब उहाँसँग सम्बन्धित एउटा सैनिक कारबाही छ भारतमा सन् 1857 विक्रम सम्वत यो 1914 सालतिर पर्छ। यो भन्दाखेरि भारतमा एउटा सिपाही विद्रोह भएको छ अङ्ग्रेजहरूको विरुद्धमा। झन्नै 1/3 इन्डिया उल्टेको छ। अब भनौँ न, अब हुन त त्यतिखेरसम्म भारत एकीकरण भइसकेको थिएन भन्दा यो विद्रोह सफल भएको भएदेखि भारतबाट उतिखेरै अङ्ग्रेजले हटिन्थ्यो र भारतीयहरूले यसलाई फर्स्ट वार अफ इन्डिपेन्डेन्स भन्छ। पहिलो स्वतन्त्रता सङ्ग्राम ब्रिटिस विरुद्धको। तर ब्रिटिसहरूले के भन्छ? सिपाही म्युटिनी, सिपाही विद्रोह भन्छ। भन्दा हाम्रो इतिहासले पनि सिपाही विद्रोह भनेको हुनाले यो सिपाही विद्रोह के थियो त, यसमा अलिकति यहाँहरूलाई म परिचय दिन्छु। अब यो मेरठ, इन्डियाको मेरठबाट यो सुरु हुन्छ यो विद्रोह। र के छ भन्दा सधैँभरि यो सेनामा पनि प्रहरीमा पनि यो राजनीतिक एउटा के भन्ने, एउटा सबभर्जन भन्छ। भाँड भैलोले सेनाको मन भाँडिन्छ, प्रहरीको मन भाँडिन्छ। अब हाम्रो नेपालको कुरा गर्ने हो भने त 46 साल, त्यसपछि 63 सालमा यहाँका कर्मचारीहरूले सरकार विरुद्ध लागे सत्ता पल्टाउनलाई। यहाँका वकिलहरू लागे, यहाँका डाक्टर लागे, पाइलट लागे, यहाँले देख्नु बाँकी छ। 63 पछि यो नेपालगञ्ज लगायत गोर्खा लगायत कति ठाउँमा प्रहरीहरूले विद्रोह गरे। यहाँ जगजाहेरै छ। नेपालको म कुरा गर्छु के भन्दाखेरि यो चिजहरू एउटा राजनीतिक एउटा यो पहलतामा यो सुरक्षाभित्र पनि घुसाइन्छ। यो असाध्यै खतरा हुन्छ, किनभने सिभिल कर्मचारीसँग हात हतियार हुँदैन, त्यति डर हुँदैन। तर जुन यो सेना प्रहरीमा घुस्नु भनेको, यिनीहरूको विद्रोह भनेको असाध्यै डेन्जर हुन्छ। भन्दा
यसै गरेर भारतमा अब इन्डियामा त्यतिखेर इन्डिया भनियो पहिला हिन्दुस्तान भनियो इन्डिया भनियो भारत भनियो अब सो मेनी अब यहाँहरूले अब नाम पाउनुहुन्छ यसको कारणहरू छन्। अब जब भारतबाट ब्रिटिसलाई खेद्ने त्यहाँ चाहिँ राजनीतिक मुभमेन्ट सुरु भयो, सुरु भइसकेपछि अल्टिमेटली त हतियारधारीसँग ब्रिटिस हतियारधारी थियो, ब्रिटिसले त्यहाँ फौज खडा गरेको थियो, इन्डियनहरू नै उनीहरूको फौजमा थिए भन्दा तिनीहरूको विरुद्ध प्रयोग गर्न बन्दुकै चाहिन्थ्यो भन्दा अब त्यो बेलामा यिनीहरूले के गरेछ भन्दा त्यहाँको राजनीतिक अब पहलमा दुई चारवटा यो प्रोपोगेन्डा अथवा र्युमर, प्रोपोगेन्डा भन्छ जुन भड्काउनेहरू, र्युमर भन्छ यो भड्काउने कुराहरू। सधैँभरि र्युमर भनेकोमा 1% पनि सत्यता हुँदैन, तर यसको परिस्थिति हेरेर यसले भयङ्कर ठुलो काम गर्छ। उदाहरणको लागि 46 सालतिर जस्तो लाग्छ मलाई राजा वीरेन्द्रको श्री 5 वीरेन्द्रको छोरी श्रुतिलाई एडिसीहरूले कहाँ लगे, के त्यो रेप गरे, मारे, यो कङ्केश्वरीमा पोले, यो त्यो पम्फादेवीले के गरिन् ऊ गरिन् भनेर एउटा प्रिन्ट बनाइयो त्यो एउटा फोटोकपी खुब बाँडियो थियो। अब अरू चिज पनि छ, तर त्यो के थियो भन्दा त्यसमा 1% पनि सत्यता थिएन, तर त्यो विद्रोहको बेलामा एजिटेसनको बेलामा त्यसले काम गर्छ। 1% पनि सत्यता नहुनेलाई र्युमर भनिन्छ। अर्को हुन्छ प्रोपोगेन्डा। प्रोपोगेन्डा भनेको चाहिँ झन्नै 3 देखि 7% यो सत्यता हुन्छ, त्यसमा झन्नै मोर देन 90% त्यो झुट हुन्छ त्यसमा भन्दा, तर त्यसले पनि खुब काम गर्छ भन्दा जस्तो अब इन्डियामा त्यतिखेर ब्रिटिसहरूको एउटा अत्याचार, एउटा दासत्वले गर्दाखेरि धेरै कुराहरू त्यहाँ पृष्ठभूमि बनिरहेको बेलामा के गर्छन् त्यो राजनीतिक कर्मीले भन्दा यो सेना प्रहरीले त्यो उतिखेर चाहिँ त्यो हाम्रो भरुवा बन्दुक हुन्थ्यो, त्यो कारतोस हालेर पड्काउनु पर्थ्यो त्यो बन्दुकमा भन्दा भित्रपट्टि गोली हाल्ने, त्यो छर्रा हाल्ने, फलामको छर्रा हाल्ने, त्यो अब त्यो लत्ताहरू हाल्नु पर्थ्यो, तर त्यो छोसीको त्यो केपमा त्यो कारतोस हुन्थ्यो, त्यो बिजुली बारुदको कारतोस, त्यो चाहिँ यसरी जडले टोकेर यहाँ हालेर त्यसपछि पड्काएपछि त्यहाँ आगो आएपछि त्यहाँबाट भित्र भएको छर्रा बारुदले चाहिँ अर्को बारुदले मार गर्थ्यो भन्दाखेरि त्यो दाँतले टोक्ने कारतुस त्यो अहिले पनि हाम्रो काठमाडौँमा यो बढाइहरूमा यो फुलपाती बढाइ यो पूजाहरूमा अहिले पनि हामी कारतुस प्रयोग गर्छौँ नेपाली सेनामा। मतलब यो चाहिँ पूजाको लागि भन्दा अब यिनीहरूले के गर्दियो भन्दा यो कारतुसमा ब्रिटिसले सुँगुरको बोसो दलिदिएको छ हो, त्यो कारतुसमा मैन दलिएको हुन्छ, त्यो नरम बनाउन त्यो कागज फुटेर त्यो बारुद ननिस्को भन्नको लागि त्यो मैन दलिएको कागज हुन्छ, त्यो नेपाली कागज जस्तो हुन्छ त्यो भन्दाखेरि त्यहाँ सुँगुरको बोसो दलिएको छ भन्ने चाहिँ प्रचार भयो। किन दलियो भन्दा मुसलमानको चाहिँ जाति च्युत गर्नलाई, धर्म च्युत गर्न, किनभने मुसलमानले सुँगुर बुङ्गुर त छुँदैन। अब तिनीहरूको लागि त्यो सुँगुरको बोसो भनेको कुरा त अब त्योभन्दा ठुलो आक्रोश के हुनसक्छ। अर्कोतिर हिन्दूहरूको लागि, फौजको कुरा गर्दैछु म, सेनाको लागि, हिन्दूको लागि पनि त्यतिखेर अब सुँगुर छुने कुरै थिएन, खाने कुरै थिएन भन्दाखेरि यसरी यो ब्रिटिसहरूले भर्ना गरेका इन्डियन मुलका सेनाहरूलाई एउटै चाहिँ एउटा तीरले दुईतिर मार्ने गरेर जुन एउटा यो प्रोपोगेन्डा र्युमर यो अझ जुन गरियो कारतुसमा सुँगुरको चाहिँ बोसो दलिया छ भनेपछि हो न हो एक कान दुई कान मैदान, त्यसले यस्तरी फौजमा विद्रोह ल्याउन सुरु गर्यो। त्यसपछि विद्रोह सुरु हुन थालेपछि यो मेरठबाट सुरु भएको अब त्यसपछि राजनीति घुस्यो, त्यहाँ राजनीतिक कर्मीहरू घुसे। अब ब्रिटिसहरूलाई छानी मार्न थाले। ब्रिटिसको पक्षमा लाग्ने चाहिँ स्थानीय फौज त्यो चाहिँ इन्डियनहरूलाई पनि छानी मार्न थाले। अब हाम्रो यो लखनऊ, यो गोरखपुरदेखि उतासम्म चाहिँ ठुलो विद्रोह, रक्तपात हुन थालिसकेपछि अब ब्रिटिस भाग्ने भयो।
यो अवस्थामा इन्डियाबाट ब्रिटिस छोडेर भाग्ने अवस्थामा अब जङ्गबहादुर राणा नेपालका प्रधानमन्त्री र श्री 3 थिए र श्री 5 महाराज सुरेन्द्र थिए, राजा थिए भन्दाखेरि यहाँ भारतद्वार बसेर अब एउटा मित्रलाई अब परेको बेलामा सहयोग गर्ने एउटा प्रस्ताव गर्छन् र त्यो प्रस्ताव अलि ढिलो गरेर स्वीकृत गर्छ यो ब्रिटिसले र अब नेपालबाट त्यसपछि त्यो सिपाही विद्रोह लाई नियन्त्रण गर्नको लागि यहाँबाट अब नेपाल सरकारको क्याबिनेटले निर्णय गर्छ र अब त्यो अनुसार हामीले 15-16 हजार जति फौज 16 हजार फौज हामीले यहाँबाट पटक पटक गरी हामी पठाउँछौँ र यसमा अब हामीले यो सुरुमा फौज चाहिँ यो 30 जुन 1857 मा मैले फेरि भने 30 जुन 1857 मा कर्णेल पहलमान सिंह बस्नेत उहाँको नेतृत्वमा 6000 फौज काठमाडौँबाट अब मुभ हुन्छ, सुरु हुन्छ, के अरे हिँड्न सुरु गर्छ यो गोरखपुर एरिया जानको लागि र यो कर्णेल पहलमान सिंह बस्नेत चाहिँ पछि गएर यिनीहरू श्री 3 महाराज वीर शमशेरका मामा हुन्। यिनीहरू आफ्नै अब इनका बुवा मामा हुन् कि इनका बुवाको मलाई लाग्छ कर्णेल पहलमान सिंहको दिदी या बहिनी चाहिँ वीर शमशेरले बिहा गरेको हो र पछि यिनकै सन्तानहरू अहिले यो दिल्ली बजारको चाहिँ यो कालिका स्थानमा बस्छन् र पहिलाका जरसाबहरू हुमान सिंह बस्नेत, ताजमान सिंह बस्नेत लगायतहरू उहाँहरूको चाहिँ फ्यामिली त्यही हो र अहिले यिनीहरूकै सन्तानहरू क्षेत्रपाटीतिर पनि बसिरहेका छन् भन्दाखेरि अब यिनको नेतृत्वमा 6000 फौज मुभ हुन्छ र यो फौज गइसकेपछि अब यसले अलिकति प्रगति गर्दै जान्छ। फेरि अब जुन जुलाई अगस्टमा अर्को झन्डै 2.5 महिनापछि अब भएन बाबा, हाम्रो फौजले त्यति गति लिन सकेन, म आफै जान्छु भनेर फेरि जङ्गबहादुर प्रधानमन्त्री श्री 3 महाराज ऊ आफै म त्यहाँ चाहिँ म जान्छु त्यो युद्धमा भनेर चाहिँ उनी 30 अक्टोबरमा उनी 9000 चान्चुन फौज लिएर उनी हिँड्छन् यहाँबाट। हेर्नुहोस् अब जङ्गबहादुर राणा कुँवर एउटा कस्तो व्यक्ति भनी त्यो मान्छेलाई अहिले ब्रिटिसको गुलाम कसका दलाल यो खायो त्यो खायो ऊ खायो सम्पत्ति खायो अहिलेका हेर्नुहोस् त अहिलेका यी नेताहरूले कसले के खाए कति खाए, यिनका एकजनाको सम्पत्ति कति अर्ब होइन खर्ब लागिसक्यो। आजको दिनमा कुरा गर्दैछु भन्दाखेरि त्यतिखेर जङ्गबहादुर जस्तो व्यक्ति जसले विक्रम सम्वत 1911 मा तिब्बतसँग लडाइँ लड्न आफ्नो नेतृत्वमा गरेर लडेर जितेर थापाथलीको सन्धि गराउँछ त्यो प्रधानमन्त्री। त्यसपछि 14 सालमा 3 वर्षपछि फेरि ऊ चाहिँ इन्डिया गएर सिपाही विद्रोह चाहिँ नियन्त्रण गर्नलाई आफ्नो नेतृत्वमा 9-10 हजार फौज लिएर जान्छ। कुन चाहिँ यहाँहरूले आजसम्म राजा पृथ्वीनारायण शाह बाहेक, उनका छोरा बाहेक, उनका भाइ बाहेक कुन चाहिँ देशका चाहिँ प्रधानमन्त्रीले आजसम्म चाहिँ युद्ध लडे? कुन चाहिँले लड्यो देशमा? हेर्नुहोस् भन्दाखेरि यस्ता व्यक्ति हुन् जङ्गबहादुर राणा, एउटा वीर महावीर हो जङ्गबहादुर भन्दाखेरि। ऊ गएर त्यसपछि यहाँबाट साइड गरेर निस्कन्छन्। निस्किसकेपछि जङ्गबहादुर सुगौली निस्कन्छ, यहाँबाट चाहिँ सुगौली जान्छन्, सुगौलीबाट बेतिया जान्छन्, गोरखपुर, फैजाबाद, लखनऊ, बेगमकोठी यो सबै लडाइँ गरेको क्षेत्र हो यो जङ्गबहादुरले। उनले जित्दै जान्छन्। पछि गएर त्यसपछि कर्णेल पहलमान सिंहको चाहिँ फौज र यिनीहरूको भेटघाट हुन्छ त्यहाँ। त्यसपछि हामीले जित्दै गइसकेपछि ब्रिटिसले हाम्रो मातहतमा ब्रिटिसका कर्णेलहरू जनरलहरू राखिदिएको छ, उनीहरूको फौज हाम्रो मातहतमा राखिदिएको छ। मिसाएर त्यो वीरहरू मिसाएर, आखिर इन्डियन त इन्डियन नै हो, त्यो भुस्का थैलाहरू, तिनीहरूमा हाम्रो वीरताहरू मिसाएर त्यसपछि संयुक्त रूपले यो फैजाबाद, लखनऊ आदि इत्यादिमा यति ठुलो लडाइँ हुन्छ त्यहाँ। र लास्ट लडाइँ चाहिँ यो लखनऊको बेगमकोठीमा करिब 9 घन्टा युद्ध हुन्छ। त्यहाँ चाहिँ त्यो उतातिर 600-700 विद्रोही मारिन्छन् त्यहाँ। र
त्यसपछि त्यो क्षेत्रको लडाइँ बन्द हुन्छ र यो सिपाही विद्रोहमा नेपाली पक्षले मात्रै मारेका 5800 जना देखिन्छ इतिहासमा। 400-500 जना पक्रेका थिए र त्यो एउटा विद्रोह साम्य पारेका थिए जङ्गबहादुरको नेतृत्वमा गएर हो। अब यहाँनेरि म यहाँलाई चाहिँ अब यसमा विभिन्न कमान्डर थिए। सुरुमै कर्णेल पहलमान सिंह बस्नेतको नेतृत्वमा गएका थिए गम्भीर सिंह माझी, उनी लप्टन थिए, देवीदत्त गणको लप्टन थिए उनी। र यिनीहरू त्यहाँ लड्दा लड्दै गएर यिनीहरू चाहिँ के हुन जान्छ भन्दाखेरि यो यिनीहरूको गएको यहाँबाट यो मैले 30 जुनमा गए, अर्को चाहिँ यिनीहरूको चाहिँ यो 30 अक्टोबरमा चाहिँ यिनीहरूको चाहिँ कहाँ भन्दाखेरि यो जमुनापुरदेखि 36 माइल टाढा यो चाँदे भन्ने ठाउँ छ। त्यहाँ यो चाँदेमा कर्णेल पहलमान सिंहको फौजसँग ठुलो युद्ध हुन्छ। त्यहाँ झन्नै 700 जति उनीहरू विद्रोहीहरूले त्यहाँ मरे। उनीहरू नेपाली सेना पनि 70 जना ती मरे यसमा। तर यतिखेर एउटा लडाइँ हामीले जित्छौँ त्यो ठाउँमा। जित्दै के हुन्छ भन्दाखेरि हामी त्यो बेलुका हार्बर भन्छौँ, हामी बास बस्ने ठाउँमा हामी हार्बर भन्छौँ सैनिक भाषामा। बसेको ठाउँमा हामी माथि एउटा रेड हान्डी भन्छौँ, हामी माथि लुकी छिपी राति आएर हान्नलाई एउटा उनीहरूको टोली आइरहेको हुन्छ। यो सरदारजीहरू हुन्छन्, यो मुसलमानहरू होइन नै, यिनीहरू सरदारजीहरू हुन्छन्। अब यो रायमाझीहरूले चाहिँ मुसलमान सरदारजी भनेको छ, मुसलमान र सरदारजी छैनन्, त्यो होइन। सरदारजी खालसाहरू यो पन्जाबी सरदारजीहरू हुन्छन्। र कारणवश यो लप्टन साहब गम्भीर सिंह रायमाझी लप्टन साहब आफ्नो क्याम्पबाट टाढा, अब मान्छेहरूले भनेको छ शौच गर्न गएका पनि भनिएको छ, यो दिसा पिसाब गर्ने हिसाबले गएको पनि भनिएको छ भन्दा उनी त्यो 6-7 जना खालसाहरू त्यो तोपसहित हुन्छन्, त्यहाँ हान्न आएका छन्। त्यहाँ उनलाई झ्याप्प फेला पार्छन्। फेला पारिसकेपछि उनलाई मार्न खोज्छ त्यो चाहिँ त्यो 7-8 जनाको टोलीले। त्यसपछि अब त्यो युद्धभूमिमा 24 घण्टा फौजले सिपाहीले आफ्नो हात हतियार फुकाले आउँदैन, त्यो बुटै लाएर सुतेको हुन्छ। कति पनि बेर चाहिँ लडाइँ लड्नको लागि तयारी हुन्छ भन्दा गम्भीर सिंह माझी लप्टन साहब पनि आफ्नो हात हतियारसहित फौजसँग अलिकति टाढा छुटेर पुगेका थिए। त्यहाँ हान्न उसले अब चाहिँ त्यो खालसाले तरवारले हान्न थालेपछि उनीले ढल्दै जाँदा उनले अन्तिम व्यक्ति होइन, अन्तिम सेकेन्ड लास्ट व्यक्ति चाहिँ 4 जना काटिसकेपछि 5औँले उनलाई चाहिँ हान्छ। यता औँला काटेको छ, हात काटेको छ, हुँदा पेट फुटाइदियो अब गम्भीर सिंह लप्टन साहबको। अब तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ, एकजना व्यक्ति छ, उनीहरू 6-7 जना छन्। उनीहरू सबै खालसाहरू चाहिँ यो चाहिँ पन्जाबीहरूले चाहिँ तरवार खेलाउने, उनीहरू कति माहिर हुन्छ तरवार खेलाउनलाई। उनीहरूको अहिले पनि हरेक प्रोग्राममा तरवार, नाङ्गो तरवार लिएर हुन्छ चाहिँ उनीहरू सरदारजीहरू। भनेपछि सेकेन्ड लास्टले 5औँ व्यक्तिले गम्भीर सिंह लप्टन साहबको भुँडी काट्दियो, भैँमा खस्छ भुँडी, हत्तपन्द आन्द्रा भुँडी। उनले फेरि त्यो सारेर पछाडिबाट चाहिँ त्यो मिस्टिन डब्बा हुन्छ लडाइँमा युज गर्ने, त्यो हालेर पोटुकीले कस्न भ्याएर फेरि उसले त्यो सरदारलाई मारिदिन्छ। लास्ट अर्को सरदारलाई पनि काटेर माडेर त्यसपछि त्यो तोप पनि खोसेर उनी चाहिँ फौज बसेको ठाउँमा पुग्दाखेरि उनी ढल्छन्। अब एकदम अचेत भरेर फेन्ट हुँदाखेरि यो के भयो अचम्म। त्यसपछि उनलाई हत्तपत्त उनलाई त्यो नजिक रहने साथीहरूले रिपोर्ट गरेर तुरुन्त ब्रिटिस पनि त्यहाँ साथमा हुन्छ, ब्रिटिस फौज पनि भन्दा अस्पतालमा लगेर त्यसपछि उनलाई उपचार गरेर उनी बाँच्छन्।
र उनको कहानी सुन्दाखेरि ब्रिटिस पत्याउँदैन, छक्कै परे हुन्छ, नेपाली छक्कै परेको हुन्छ। र उनीले केही हप्ता मेडिकल रेस्ट गरे, उनलाई सिलाइएको हुन्छ, अपरेसन गरिएको हुन्छ। र अब त्यसपछि जङ्गबहादुर बल्ल पुग्छन्। यो चाहिँ जङ्गबहादुर नपुग्दैको कहानी हो। यो हाम्रो सेकेन्ड 9-10 हजार फौजीले जङ्गबहादुर नपुग्दैको कहानी हो। अब जङ्गबहादुरले यो कुरा सुन्दाखेरि त बाफरे, किनभने जहिले पनि वीरले वीर चिन्छ। हेर्नुहोस्, भन्छ नि सर्पको खुट्टा सर्पले देख्छ भनेको थियो। एउटा कायरले कहिले पनि जङ्गबहादुरको मूल्याङ्कन गर्न सक्दैन। कायरले चाहिँ यस्ता बहादुर सिंह गम्भीर रायमाझीलाई मूल्याङ्कन गर्न सक्दैन। अहिले नेपालमा छन् नि यिनीहरू, पृथ्वीनारायण शाहलाई गाली गर्ने, महेन्द्रलाई गाली गर्ने, यो जङ्गबहादुरलाई गाली गर्ने, यी कायरहरू बन्दुक र गोली भनेपछि यिनको बाउको बाजेको सातोको यिनको पनि साथी जान्छ, कलमबाट तोप पड्काएर गाली गर्नेहरू छन् अहिले। हेर्नुहोस् यहाँ नेपालमा भन्दा। अनि त्यसपछि यो सबै प्रतिवेदन हुन्छ जङ्गबहादुर पुगेपछि। अनि जङ्गबहादुरले उनलाई सम्मान गरेर त्यसपछि उनीलाई अब उनको नामको अगाडि बहादुर भन्ने एउटा सम्मान टाइटल, वास्तवमा यो तकमा हो। उतिखेरको लागि तकमा दिने चलन थिएन। एउटा जसरी माथवर सिंह थापा नेपालको पहिला प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री हुने, प्राइम मिनिस्टर हुने, उनीलाई तत्कालीन राजाले कलाबहादुर भनी तकमा दिएको थियो। कलाबहादुर, त्यो उनको नाम अगाडि कलाबहादुर लेखिन्थ्यो, त्यो तकमा थियो। द सेकेन्ड चोटि जङ्गबहादुरले लेफ्टिनेन्ट गम्भीर सिंह माझीलाई बहादुर एउटा तकमा र सम्मान जे भन्नुहोस् उनले दिन्छन्। र त्यसपछि उनी नेपालभरि ब्रिटिसहरूको अगाडि उनी बहादुर गम्भीर सिंह माझीको नामले प्रख्याति हुन्छन्। र अब त्यसपछि अब नेपाल फर्केपछि पनि उनले गरेका धेरै कुराहरू छन्। र मैले यहाँहरू किन भने भनेदेखि यस्तो व्यक्तिहरूलाई देशले चिन्दैन। भिरबाट लड्ने, रक्सी खाएर लड्नेलाई शहीद बनाउँछ देशले। हिमाल नचढे मान्छेलाई तपाईँको चाहिँ ऊ बनाउँछ, यो के अरे राष्ट्रिय विभूति बनाउँछ। त्यसपछि गएर कथामा चाहिँ तपाईँको बाल्लोबाट सुन के भयो भनेर तपाईँको राष्ट्रिय विभूति बनाउँछ यो देशमा। अब यस्तो देश हो नि त यो भन्दा। यस्ता यो हिरा मोती के भन्नुहुन्छ बहादुर गम्भीर सिंह रायमाझीलाई भन्दा यो व्यक्तिको कहानी मैले यहाँहरूलाई मैले प्रस्तुत गरेँ। र अब यो कर्नल रायमाझी अथवा यो त्यतिखेरको लेफ्टिनेन्ट रायमाझी, जङ्गबहादुर लगायतले उनीहरूको वीरताले नेपालले पठाएको एउटा सैनिक मिसन यो सफल भयो। यो हेर्नुहोस् भन्दाखेरि त्यसले नेपालले के पायो हो। अहिले हामीलाई गाली गर्छौँ जङ्गबहादुरलाई, तर हेर्नुहोस् आम दर्शकहरू यो कायरहरूले लेख्छन्। मैले भने कायरले वीर चिन्न सक्दैन। त्यो वीरले कहिले कायर पनि चिन्दैन। त्यो कायरहरू जङ्गबहादुरलाई के गर्छ ब्रिटिसले, नेपाल सरकारलाई छुट्टै हामी केही दिन्छौँ, तपाईँलाई लखौँ पैसा दिन्छु भन्छ जङ्गबहादुरलाई तपाईँको सन्तानको लागि। जङ्गबहादुरले के भन्छ, उनले के भन्छन्, तपाईँहरूसँग युद्ध लड्दाखेरि नेपाल अङ्ग्रेज युद्धमा हाम्रो करिब आधी नेपाल गयो, हाम्रो धान खाने खेतहरू गए, मलाई पैसा होइन, मलाई जग्गा चाहियो भन्छन् उनले। उनले त धेरै मागेका थिए, त्यो गुमेको मुलुक मागेका थिए उनले, तर ब्रिटिसले त्यो नदिएर उनले यो बर्दिया कैलाली कञ्चनपुर, बाँके बर्दिया कैलाली कञ्चनपुर, यो त जङ्गबहादुरले पैसा नलिएर उसको एउटा डिप्लोमेसीले फर्काएको चिज हो नि त यो, जसलाई नयाँ मुलुक भन्नेपछि। नेपालगञ्ज जङ्गबहादुर राखेका नाम हो। त्यहाँ सबै भाइ बारदारले के भने जङ्गगञ्ज राख्नु भने उनले, उनको तपाईँले फर्काउनु भएको सरकार जङ्गगञ्ज होइन, नेपालगञ्ज राखौँ। गञ्ज भनेको बस्ती हो, उनले नेपालगञ्ज राखे नाम भन्दा। अब
त्यसपछि गएर चन्द्रशमशेरले पहिलो विश्वयुद्धमा फौज पठाएछ ब्रिटिसको लागि। उनले पनि पैसा हामीलाई नेपाली चाहिँ जग्गा चाहियो भनेको छ उनले। हेर्नुहोस् राणाहरूले पछि सेकेन्ड वर्ल्ड वारमा युद्ध शमशेरले जग्गै मागेको, हामी राणालाई गाली गर्छौँ। राणाले आफ्नो देशको सोभरेनिटीको लागि, सार्वभौमताको लागि कहिल्यै पनि उनीहरूले यो गरेन हो। अन्तिम प्रधानमन्त्री मोहन शमशेरले चाहिँ एउटा घात गरे 1950 को सन्धि बनाएर भन्दाखेरि। अब मैले यहाँनिर के भन्छु भन्दाखेरि यो सिपाही विद्रोह के थियो, किन उब्जियो भन्ने कुरा मैले यहाँहरूलाई बताएँ र बहादुर गम्भीर सिंहको एउटा प्रख्याति मैले यहाँहरूलाई बताएँ। जङ्गबहादुर त छँदैछन् यसमा र ती लगायत हजारौँ नेपालीको वीरता थियो त्यहाँ। यी दुईटाको मात्र होइन, मैले किन भन्दा आज बहादुर गम्भीर सिंह लप्टन साहबको कुरा गरेँ। अब उनीले फर्केर आउँछन्, कप्तान भएका छन्। त्यसपछि उनी जङ्गबहादुरको राज्यकालमा, जङ्गबहादुरपछि रणोदीप सिंहको राज्य प्रधानमन्त्रीत्व कालमा, त्यसपछि वीर शमशेर, त्यसपछि देव शमशेर, चन्द्र शमशेरको सम्मै 4-5वटा प्रधानमन्त्रीको कालमा बहादुर सिंहले काम गरेको देखिन्छ। उनी प्रमोसन हुँदै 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 गएर कमान्डर कर्नेल, उतिखेर राणाको पालामा राणा बाहेक अरूलाई जर्नल दिने चलन थिएन र यो राणाहरूले चाहिँ बठाइ गरेर के गरेको थियो भन्दा कर्नेल चाहिँ 4-5वटा कर्नेल बनाएको थियो। यो लेफ्टिनेन्ट कर्नेल, फुल कर्नेल, त्यसपछि 4-5वटा, लास्टमा चाहिँ कमान्डर कर्नेल छ। ब्रिगेड कर्नेल पनि राख्दैछ ल, लेफ्टिनेन्ट कर्नेल, फुल कर्नेल, ब्रिगेडियर कर्नेल, कमान्डर कर्नेल लास्टमा। त्यो प्रमोसन हुँदै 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 गएको देखाउने र उनी कमान्डर कर्नेल भएका थिए र पछि उनी प्रख्यातिमा कमान्डर कर्नेल बहादुर गम्भीर सिंह रायमाझी भनेर उहाँको अहिले इतिहासमा प्रख्याति छ। र उनले यो उनको यो अलिकति छोटो मैले पृष्ठभूमि भन्नुपर्दाखेरि पाल्पाको छहरा गाउँमा 1884 सालमा तिर जन्मेका छन् यिनी। इनका पिताको नाम परवीर रायमाझी र उनको आमाको नाम कलादेवी रायमाझी थियो। र यो कमान्डिङ कर्नेल बहादुर गम्भीर सिंह रायमाझीको 5वटा श्रीमतीहरू थिए र तीमध्येबाट अब 2टा छोराहरू देखिन्छन् उहाँको। एउटा प्रेम गम्भीर सिंह रायमाझी उहाँको छोरा र अर्को मेजर खड्ग गम्भीर सिंह रायमाझी। र यिनीले पाल्पाबाट काठमाडौँ आउँदा सुरुमा रिसल्लामा भर्ती भए। रिसल्ला भनेको अहिले क्याभलरी भन्छ, घोडाचढी फौजमा, यसमा भर्ना भएको देखिन्छ, बुझिन्छ। र त्यसपछि गएर यिनले उनको चाहिँ पछि आफ्नो जीवनकालमा यिनको जङ्गबहादुरको जस्तो यिनले यो कीर्तिपुरतिर एउटा चितुवालाई चाहिँ आफैले एकजनाले मारेको कुराहरू पढ्नमा पाइन्छ। र यिनले रिडीमा शिव मन्दिरहरू बनाएर गुठी राखेर उनीले पाएका उपाधि मैले भनिसकेँ। नेपालमा आएर उनले नेपाल तारा पाए र बहादुरको उपाधि होइन, यो पनि एउटा तकमा थियो। मैले भने मित्रहरू यहाँहरूले खोज मेल गर्नुहोला। जसरी मैले भने माथावरी सिंह थापाले पाएको कलाबहादुर तकमा जस्तै यो बहादुर तकमा थियो यो। र उनी के अरे उनीले चाहिँ पछि गएर अब यो रायमाझी मैले अघि भनिसकेँ लेखेको हामीले इतिहासमा देखिन्छ भन्दा अब यसरी यो बहादुर कर्नेल गम्भीर सिंह रायमाझीको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। इनका प्रशस्तै सन्तानहरू नेपाली सेनामा, नेपाल प्रहरी, अब न्यायालय क्षेत्रहरूमा रहेका छन् र उनीहरू अब को मैले सबैको नाम मैले लिन सक्दिनँ, तर केही व्यक्तिहरूको नाम म यहाँहरूलाई जानकारी गराउँछु। मैलेको नाम सबै होइनन्, मलाई माफ दिनुहोला। मैले टिप्पण गर्न सकेको नामहरूलाई म यहाँ तपाईँहरूलाई पढेर सुनाउँछु। इनका सन्तानहरूलाई मैले छोराहरूको नाम मैले लिइसकेँ। अब यज्ञ बहादुर रायमाझी जसले किल्ला काङ्गाडामा एकीकरणमा वीरगति प्राप्त गर्नुभएको छ युद्धमा। त्यसपछि श्रीपाद महाराज धिराजका सैनिक सचिव, प्रमुख सैनिक सचिव रथी दानगमी रायमाझी, त्यसपछि मेजर कप्तान दानबहादुर रायमाझी, बडाहाकिम कप्तान खड्गबहादुर रायमाझी, लेफ्टिनेन्ट टेकबहादुर रायमाझी, सुबेदार इन्द्रबहादुर रायमाझी, कर्नेल दिलबहादुर रायमाझी,
कप्तान कटकबहादुर रायमाझी, कर्णेल इन्जिनियर बाल नरसिंह रायमाझी, उहाँको पहिलाचोटि जापान गएर पढ्नुहुने व्यक्ति पनि हुनुहुन्छ र उहाँको धेरै छोराहरू नेपाली सेनामा हुनुहुन्थ्यो। कर्णेल इन्जिनियर तिलकबहादुर रायमाझी, जमदार जगतबहादुर रायमाझी, मेजर कप्तान गणेशबहादुर रायमाझी, जमदार केदार बहादुर रायमाझी, सेकेन्ड लेफ्टिनेन्ट हर्कबहादुर रायमाझी, सुबेदार रामबहादुर रायमाझी, सुबेदार ताराबहादुर रायमाझी, कर्णेल तिलकबहादुर रायमाझी, जमदार टेकाबहादुर रायमाझी, सब इन्सपेक्टर प्रहरीको पिनाकबहादुर रायमाझी, लेफ्टिनेन्ट टोकबहादुर रायमाझी, सहायक रथी दिलीपजङ रायमाझी जो केशवजङ रायमाझीको छोरा हुनुहुन्छ, प्रमुख सेनानी बसन्त कुमार रायमाझी। बसन्त कुमार रायमाझी करसाबले नै उहाँ सरले नै यो मलाई यो बोल्ने इतिहासहरू मलाई प्रदान गर्नुभएको हो। त्यसपछि असै पुलिसको असै मानबहादुर रायमाझी, मेजर साहब यामबहादुर रायमाझी, सुबेदार डोलबहादुर रायमाझी, सेनानी मेजर साहब गणेशजङ रायमाझी, प्रमुख सेनानी कर्णेल केशव रायमाझी, सुबेदार दलबहादुर रायमाझी, अनररी लेफ्टिनेन्ट ओमबहादुर रायमाझी, इन्सपेक्टर प्रहरीका हरिबहादुर रायमाझी, सब इन्सपेक्टर नारायणबहादुर रायमाझी, सुबेदार केशरबहादुर रायमाझी, जमदार चक्रबहादुर रायमाझी, कर्णेल प्रमुख सेनानी बोधेन्द्र बहादुर रायमाझी, सेनानी मेजर भजेन्द्र बहादुर रायमाझी, सहायक थी डाक्टर मिलिट्री हस्पिटलको कृष्ण नरसिंह रायमाझी, प्रमुख सेनानी दीपक नरसिंह रायमाझी, महासेनानी विजय नरसिंह रायमाझी, सेनानी कर्णबहादुर रायमाझी, सुबेदार लोकबहादुर रायमाझी, मेजर कप्तान गेन्द्र बहादुर रायमाझी। उतिखेर चाहिँ यो नेपाली सेनामा कप्तान थियो, मेजर कप्तान थियो, त्यसपछि कर्नेल हुन्थे, मेजर भन्ने दर्जा थिएन। त्यो भएको हुनाले बिचमा मेजर कप्तान भन्ने दर्जा थियो। त्यसपछि मानर्थ रथी यादव बहादुर रायमाझी, अनि प्रमुख यो प्रहरी सहायक निरीक्षक कालीबहादुर रायमाझी, एसपी पुलिसका अखण्ड प्रकाश रायमाझी, प्रहरी नायब उपरीक्षक प्रदीप कुमार रायमाझी, प्रहरी निरीक्षक भद्रबहादुर रायमाझी, नेपाली सेनाका सुबेदार राम बहादुर रायमाझी, उपसेनानी राम बहादुर रायमाझी, प्रमुख सेनानी नारायण बहादुर रायमाझी, सशस्त्र प्रहरी निरीक्षक दिनेश बहादुर रायमाझी, प्रहरी नायब उपरीक्षक रणबहादुर रायमाझी, प्रहरी निरीक्षक हरिबहादुर रायमाझी, प्रहरी नायब उपरीक्षक मनजित सिंह रायमाझी, क्याप्टेन भिसी बहादुर रायमाझी, सहायक रथी ज्ञानेन्द्रजङ रायमाझी जो भैरवनाथ गणपति हुनुहुन्थ्यो, अनररी लेफ्टिनेन्ट भरतजङ रायमाझी, सेनानी इन्जिनियर निश्चयजङ रायमाझी, प्रमुख सेनानी सञ्जयजङ रायमाझी, सेनानी डाक्टर राहुलजङ रायमाझी, प्रहरी निरीक्षक राजेन्द्र बहादुर रायमाझी, सब इन्सपेक्टर तिलकबहादुर रायमाझी, प्रमुख सेनानी डाक्टर रिबा रायमाझी, लेफ्टिनेन्ट कृष्ण बहादुर रायमाझी, सेनानी अम्बर बहादुर रायमाझी, सेनानी कृष्ण बहादुर रायमाझी, सेनानी डाक्टर विकास बहादुर रायमाझी, प्रहरी नायब प्रेक्षक गोपाल बहादुर रायमाझी, प्रमुख सेनानी डाक्टर रविन्द्रजङ रायमाझी, प्रमुख सेनानी डाक्टर मल्लिका रायमाझी, सेनानी नवीन रायमाझी, सहायक रथी भरत बहादुर रायमाझी, उहाँ स्पेनको लागि पहिलो राजदूत हुनुहुन्थ्यो। त्यसपछि महासेनानी प्रज्वल रायमाझी, सेनानी इन्जिनियर शोभान रायमाझी, प्रहरी निरीक्षक निर्मला रायमाझी, सेनानी दीपक कुमार रायमाझी, प्रहरी निरीक्षक अनुज रायमाझी, सहसेनानी श्रेया रायमाझी, सहसेनानी डाक्टर आयुष रायमाझी, सहसेनानी डाक्टर आर्य रायमाझी, सेनानी अन्जुर रायमाझी लगायत धेरै उहाँका सन्तानहरू थिए। अरू सबैको नाम लिन सकिएन, यसको लागि क्षमा प्रार्थी छु। अन्तमा यो समाजको आवाज टेलिभिजन मार्फत हाम्रो प्रयास के हो भने नलेखिएका इतिहासलाई, नलेखिएका वीर सिपाहीहरूको बारेमा हामीले प्रचार प्रसार गर्नु हो र हामीले सेनाको मात्रै होइन, हामीले विविध क्षेत्रका व्यक्तिहरूलाई, धरोहरलाई, संस्कार संस्कृतिलाई प्रकाश पार्दै आएका छौँ र आम दर्शकहरू तपाईहरुको गाउँ ठाउँ बस्तीमा कोही व्यक्ति हुनुहुन्छ भने सेना हुनु पर्दैन, कुनै पनि व्यक्ति हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोस्। हाम्रो पहुँचले भएसम्म, हाम्रो खर्चले भएसम्म आएर हामीहरू तपाईहरुको यस्तो कीर्तिमय व्यक्तित्वहरूको प्रकाश र प्रचार गर्नेछौँ। र अन्तमा बहादुर कर्णेल, कमान्डर कर्णेल गम्भीर सिंह रायमाझी प्रति सम्मान छ, सलाम छ र आम दर्शकलाई
नमन छ, नमस्कार छ। समाजको आवाज.com